काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि 7,00,000 र 5,00,000 रुपियाँको जरिवाना लागेको छ। निर्वाचन आयोग नेपालले उनीहरूमाथि 7,00,000 र 5,00,000 रुपियाँको जरिवाना लगाएको हो। आखिर निर्वाचन आयोगले ती दुईमाथि यो जरिवाना किन लगायो त? कुनै पनि व्यक्तिले चुनाव जितिसकेपछि चुनावको नतिजा आएको एक महिनाभित्रमा आफ्नो खर्च विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। आफूले त्यो चुनावमा कति खर्च गरे, कति रुपियाँको मैले प्रचार प्रसार गरे र आफ्नो सम्पूर्ण विवरण खुलाउनु पर्ने हुन्छ। तर हर्क साम्पाङ र बालेन्द्र शाहले एक महिनापछि मात्रै आफ्नो खर्च विवरण बुझाएका थिए। उनीहरूको नतिजा आएको ठ्याक्क एक महिनापछि बुझायो। उनीहरूले एक महिना क्रस भइसकेपछि बुझाएको कारणले गर्दा उनीहरू यो जरिवानामा परेका हुन्। यदि उनीहरूले एक महिनाभित्रमै आफ्नो सम्पत्ति विवरण बुझाएको भए तिनीहरू यो जरिवानामा पर्थेनन्। अबको 6 महिनाभित्रमा तिनीहरूले यो जरिवाना तिरेनन् भने तिनीहरूको पद नै जाने सम्भावना रहन्छ। मतलब बालेन्द्र र हर्क आफ्नो मेयर पदबाट मुक्त हुनेछन् र उनीहरू मेयर ठहरिने छैनन्। त्यसैले अबको 6 महिनाभित्रमा उनीहरूले जरिवाना तिरिसक्नुपर्नेछ। त्यही कारणले गर्दा ती दुईवटाले निर्वाचन आयोगबाट जरिवाना पाएका हुन्।